गोली जस्तो सट हानेर फेरि पनि मोतीबा क्लबले नम्बर जोड्न सफल नम्बर पुगेछ 5-2 गन्डागर टिम छैन हजुर भन्नु हजुर गन्डागर टिम हुनुहुन्न हिजोको ठाउँमा गर्नु न हिजोको ठाउँमा अहिलेको हुन्छ पाँचपन्न नगरपालिकाले एक नम्बर जोड्न सफल त्यति बेला हुन्छ भन्नुभएको रहेछ कलकत्ता अहिले हुन्छ है राम्रो मौका पाउनु भएको छ बिस्तारो खसाउने प्रयास गर्नुभएको थियो तर सफल भएन यसको फाइदा पुगेको छ पाँच छपन्न नगरपालिकालाई नम्बर पुगेको छ 4-7 वाउ यो एकदमै लक्की सर्भर भन्नुपर्छ एक नम्बर ल्याउन सफल नम्बर पुगेको छ 5-7 अलिकति खेलको तारतम्य नमिलेर पाँच कपर नगरपालिकाले बल क्लियरेन्स गर्न सकेन नम्बर पुगेको छ 8-5 निशुल्क हान्ने मौका पाउँदा पाउँदै पनि पाँच कपर नगरपालिकाले दुईवटा स्पाइक बिग्रेको अहिले भर्खरै हामी देख्न सक्छौँ र यसको फाइदा पुगेको छ फेरि मोती भएको पाँच कपर साथलाई नम्बर पुगेको छ 9-5 अहिले चाहिँ राम्रै हानेको हो फेरि
पनि हाल्ने मौकामा सेफ र स्ट्राइक राम्रो थियो तर बल आउट यसको फाइदा पुगेको छ फेरि पनि मोती युवा क्लब बास्को पनि साथ लाई नम्बर पुगेको छ 10-5 Lah, ini pani mau ke aku sih, pas kapan nazar pali kalah ya ram. Lah, ini nota. Ustai rupko, ustai ramko, tadi shot ya ram gaya kita. Lah, ini pani faida punya sih, mau tiba kalau pas kapan saat lagi, ya karena apa? Lah, ya alikos tuh, itu mungkin kan lah. Lah, oke. एकदमै चोखो नम्बर ल्याउन सफल पाँचकपन नगरपालिका एक नम्बर जोडेर पुर्याएको छ 6-11 सर्भिसमा पाँचकपन नगरपालिका 6-11 किलो अन्तर राम्रो स्पाइक अत्यन्तै शक्तिशाली स्पाइक गरेर एक नम्बर जोड्न सफल धनबहादुर भट्ट हुनुहुन्थ्यो अहिले भर्खरै स्पाइकिङ गर्ने उहाँ राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ धनबहादुर भट्ट र नम्बर पुगेको छ 12-6 नम्बर मोतीको 12 छ भने पासकपनको छ 12 छ राष्ट्रिय खेलाडी छ राम्रो खेल प्रदर्शन गर्छ प्रहार थियो तर बल कट्न सफल भएन यसको फाइदा पुगेको छ पाँचकपन नगरपालिकालाई नम्बर पुगेको छ 7-12 सर्भिसमा पाँचकपन नगरपालिका 7-12 धन्यवाद त्यहाँ अत्यन्तै खाली ठाउँ भैँसी काट्ने ठाउँमा एउटा छ त्यसको कारणले बल फुचुक्क झारिदिनु भयो मानबहादुर श्रेष्ठ एकदमै टेक्निकल खेलाडी हुनुहुन्छ मोती युवा क्लबबाट नम्बर पुगेको छ 13-7 पुरा किलो अन्तर सुरुवाती समयदेखि मोती युवा क्लबबाट अलिकति नगर पाँचकपन नगरपालिका फर्ममा खेलिरहन सकेको हामीले महसुस गरिरहेको छैनौँ पक्कै पनि खेललाई सुधार्ने छ अहिले कन्टिन्यू नम्बर पुर्याएको छ मोती युवा क्लब पाँचकपन साथले 14-7 फेरि पनि उस्तै खालको सर्भिस उस्तै ब्रान्डको सर्भिस गर्न खोज्नु भएको थियो तर अहिले भने चाहिँ कटेन र यसको फाइदा पुगेको छ पाँचकपन नगरपालिकालाई स्कोर पुगेको छ 9-16 कसले हान्ने भन्ने कुरै थाहा नपाउने गरी हान्नु भयो मानबहादुर श्रेष्ठको उत्कृष्ट स्पाइकिङ देखिरहन सक्छौँ हामी अहिले र नम्बर पुगेको छ 17-9 आजको यो पहिलो खेल हो समाचरण अन्तर्गतको खेल मानबहादुर श्रेष्ठ यस सर्भिसमा अत्यन्तै राम्रो ब्लक थियो तर ब्लक बाहिरिएको कारणले गर्दाखेरि पाँचकपन नगरपालिकाले एक नम्बर जोड्न सफल नम्बर पुगेको छ 10-17 राम्रो स्पाइक थियो ब्लक आउट सँगै अङ्क यति बेला पाँचकपनलाई क्विक फायर गर्न खोज्नु भएको थियो मोती युवा क्लबका खेलाडीले बल कटेन यसको फाइदा पुगेछ पाँचकपन नगरपालिकालाई नम्बर पुगेछ 11-17 अत्यन्तै राम्रो ब्लक अहिले त निशुल्क हान्ने मौका पाउनु भएको थियो तर सशक्त हुन सकेन एक खुट्टाले उफ्रे पनि दुई खुट्टाले उफ्रे पनि मारेकै जस्तो अवस्था छ अहिले र मोती युवा क्लब पाँचकपन साथले अङ्क पुर्याएको छ 18-11 मोतीको यति बेला 18 छ भने पाँचकपन 11 18-11 सर्भिसमा दुर्गा एटेन्सन प्लिज
महिला तर्फको खेल सभा पोखरी 3 र पोखरा युथ क्लब एबी जुने भएकोले तपाईहरु तयारी अवस्थामा रहिदिनु हुनका लागि आयोजक हार्दिक अनुरोध गर्दछौं हजुर पनि भएको छ र टिम क्याप्टेन अथवा म्यानेजरले यस आयोजकसँग समन्वय गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु चाँडै भन्दा चाँडै छु वाओ अहिले चाहिँ स्पाइक प्रयास गर्दा गर्दै पाटकापन नगरपालिकाले बल क्लियरेन्स गर्न सकेन यसको फाइदा पुगेछ मोतीलाई 20-11 फेरि पनि नम्बर जोड्न सफल मोती युवा क्लब 557 नम्बर पुगेको छ 21-11 नम्बर 21-11 निकै फराकिलो अन्तर मोती युवा क्लब र 557 नगरपालिका खेल जारी छ पहिलो सेट बेस्ट अफ बल आउट फेरि पनि फाइदा पुगेको छ मोती युवा क्लबलाई नम्बर पुगेको छ 22-11 मोती युवा क्लब पनि 557 नगरपालिकाकै राम्रो साथी हो तर बल कटेन फेरि पनि फाइदा पुगेको छ मोती युवा क्लब 557 लाई नम्बर पुगेको छ 23-11 नम्बर 23-11 अन्तिम तर्फ जित नजिक छ भन्दा हुन्छ मोती युवा क्लब र अहिले निशुल्क हान्ने मौका पाएर एक नम्बर जोड्न सफल 557 नगरपालिका सर्भिसमा जर्सी नम्बर 9 12-22-23 सर्भिसको दिवस श्रेष्ठ जर्सी नम्बर 9 हरि अधिकारी अत्यन्तै राम्रो प्रहार त्यहाँ ब्लक कुनै पनि ब्लक थिएन कुनै पनि ब्लक नभएको मौका छोपेर अत्यन्तै राम्रो स्पाइक गरेर नम्बर जोडेर अहिले सेट पोइन्टमा पुर्याउनु भएको छ सेट पोइन्ट 24-12 नेपाली राष्ट्रिय भलिबल टोली डाटाले गेम नहरिनु सक्छ है सर्भिसमा राज बल राइट नै छ र यो पहिलो सेट 557 नगरपालिकालाई 12 विरुद्ध 25 ल्याएर पहिलो सेट मोती युवा क्लब 557 ले पहिलो सेटको जित हासिल गरेको छ अब दोस्रो सेटमा पक्कै पनि 557 नगरपालिकाका खेलाडीहरू सुधार गरेर कलरमा यता दक्षिणपट्टिको कोणमा 557 नगरपालिका टिम हुनुहुन्छ यति बेला पहिलो सेट मोती युथ क्लबले जित्न सफल हुनुभएको थियो भने अब यो दोस्रो सेटमा कसरी जित्छ हेरौँ मोतीबाट अर्को सेट हुनुहुन्छ दोस्रो सेट सञ्चालन भइरहेको छ सर्भिसमा 557 यसको फाइदाले एक नम्बर सफलको नम्बर हेर्छ भने मैले हिजै पनि भनेको थिएँ बोटै मरेपछि फलको आश गर्न सकिँदैन सर्भिस बिग्रेपछि अङ्क आउँदैन यसको प्रतिद्वन्दीलाई फाइदा पुग्ने गर्छ यसका कारणले मोती युवा क्लब 557 नम्बर बराबरी गरेको छ अलिकति रिसिभ नपुगेको गुनासो म सुन्दैछु यता 557 नगरपालिकाबाट अलिकति खेलको लयमा फर्किनु हुनेछ बराबरी 2 सबैजनाले एकचोटि कमेन्ट गर्न सक्नुहुन्छ है लाइभ कस्तो छ हाम्रो नेटवर्क प्रब्लमले गर्दैन हाम्रो लाइभ क्लियर देखाउन सकेको छैन है तिन छ भने 557 अलिकति बल क्लियरेन्स हुन सकेको हामी देख्न सक्दैनौँ अहिले नम्बर पुगेको छ 4-2
राम्रो प्रार्थियो तर बल बाहिरिएको छ नम्बर फेरि पनि जोड्न सफल टाइम मान्दियो 82 हामी के भेले बस एतै छ फेरि पनि नम्बर ल्याउन सफल मोती बाकला पाक्छ पनि साथ फेरि जना साथीहरुले कमेन्ट 9 2 कमेन्ट लाइक आशा गरिरहेको छैन माफ गर्नुहोला र जति पनि साथीहरुले हेर्दै हुनुहुन्छ फेरि पनि पोजिसन बिग्रिएको संकेत रेफ्रीले गरिसक्नु भएको छ अलिकति मिलाउनु होला तर्किदियो तर्को के गरेको हो त्यो बनाउने छ किनभने हामी तर्किदियो बिग्रिएको छ नम्बर पुगेको छ 3 मात्र लाइक गरेका हो अर्को तर्किन्छ मदरे सरी क्षेत्रमा भन्दा स्वाभाविक रूपमा केही कमजोर हुन्छ फेरि पनि नम्बर ल्याउन सफल पाँचकपन नगरपालिका नम्बर पुगेको छ 410 पाउँदैनौँ पनि तपाईँहरूको चाहनालाई मध्यनजर प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ सङ्खुवा सभा जिल्लाको 556 नगरपालिका अत्यन्तै खतरनाक स्पाइक भन्छु म यसलाई मोती बक्लबाट र नम्बर पुगेको छ 11-4 गर्दै अन्तर्राष्ट्रिय खेलमा सबमिलित नेपाली राष्ट्रिय खेलाडीहरू रहेका छन् भने अर्कोतर्फ जिल्लाको बल क्लियरेन्स गर्न सक्नु भएन पाँचकपन नगरपालिकाका खेलाडी साथीले र फेरि नम्बर पुगेको छ 12-4 अनि केटाहरूको इच्छा चाहना त पुरा भयो अहिले खेलाडी सब्स्टिट्युट भएको अवस्था छ मानबहादुर श्रेष्ठ अहिले रेस्टमा हुनुहुन्छ निशुल्क हान्ने मौका पाउनुभएको थियो र त्यसलाई कुनै पनि गल्ती नगरिकन नम्बर ल्याउन सफल मोतीबा क्लब 557 नम्बर पुगेको छ 13-4 निकै फ्राकिलो अन्तर बनाएको छ दोस्रो सेटमा पनि मोतीबा क्लबले राम्रो प्रार्थी पाँचकपन नगरपालिका जर्सी नम्बर 9 खेलाडी भाइले र सर्भिसमा पनि उहाँ आफै हुनुहुन्छ अहिले नम्बर पुगेको छ 513 यो खतरनाक सामर्थ्य राख्नु भएन पाँचकपन नगरपालिकाले र नम्बर पुगेको छ 14-5 त्यो पछि मैला हुन्छ होला है मैलाको हुन्छ उत्कृष्ट सर्भिस स्वत एक नम्बर ल्याउन सफल फेरि पनि नम्बर पुगेको छ 15-5 फेरि पनि खेलाडी सब्स्टिट्युट भएको देख्छौँ हामी मोतीबा क्लबमा दिएको छ मोतीबा क्लबलाई नेपाली राष्ट्रिय खेलाडीहरू सहभागी रहेका छन्
Ramro spike usai blok. यस पछाडी हुने खेल महिला तर्फको सभा पछाडी 3 वर्सेस पोखरा युथ क्लब ए बीच हुने भएकोले खेलाडीहरुलाई चाँडो भन्दा चाँडो खेल मैदानतिर आइदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु र टिम म्यानेजरले आयोजकसँग समन्वय गर्दिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु चाँडो भन्दा चाँडो प्लिज यस पछाडी महिला भलिबल चाहिएको छ र 20 कट सफल भएन यसको फाइदा पुगेको छ 556 नगरपालिकालाई नम्बर रहेको छ 618 नम्बर 618 निकै 3 किलो अन्तर सर्भिस बल आउट हुन पुग्यो एफएम मा देखाउनु छ सर भन्नु छ सजुर हुन्छ हुन्छ जेरी पनि नम्बर जोड्न सफल मोतीबा क्लब 557 19 छ यति बेला मोती फट आइसको सर्भिस हा उति सर्भिस फाइट थियो अङ्क पनि मिलेको छ यति बेला प्राण नालीमा गएको छ र 55 नगरपालिकाले नम्बर ल्याउन सफल 719 पुनः नम्बर ल्याएर मोतीबा क्लब 557ले 20 पुर्याएको छ भने 55 नगरपालिकाको 7 आजले भ्याउँदा साथी हो खुसी भो अब त खेल्दा त केटा फेरि पनि नम्बर ल्याउन सफल मोतीबा क्लब 557 नम्बर पुगेको छ 217 बोल्न चाहिँ नछोड्नु ल सर भन्नु भएको रहेछ हुन्छ हुन्छ राम्रो फाइदा पुगेको छ 55 नगरपालिकालाई नम्बर पुगेको छ 822 मजाले मादुर भट्ट हुनुहुन्छ है यो स्पाइक भन्दा पनि फ्लकको प्रशंसा गर्न म रुचाउँछु किनभने पाँचको नगरपालिकाका भाइले अत्यन्त सुन्दर ब्लक लगाइदिएर सशक्त स्पाइक विफल तुल्याउनु भएको छ दामी छ ल सर भन्नुहुन्छ पाँचको नगरपालिका टिमले 10 मोतीबा क्लब 557 बाई टकम टकम भन्नु भएको छ हजुर हजुर मोतीबाको 557 नम्बर 23-10
फेरि पनि नम्बर ल्याउन सफल ५५ नगरपालिका नम्बर पुगेछ ११२३ ब्लक आउट भएको छ र यति बेला हाम्रो लाइभमा 36 जना देखिने सम्पूर्ण लाइभलाई एकचोटि शेयर गर्नुहोस् यति बेला भने मति क्लबको अन्तिम मौका छ भने 24 छ भने खन्दा भन्दै सरी स्वाल अहिले दोस्रो सेट पनि सकेन जस्तो फाइदा लगातारको विरुद्ध 25 ल्याएर दोस्रो लगातार सेटमा सोझो सेटमा मोतीबाको जर्सीमा उता पट्टिको फोरमा अहिले मोतीबाको पासको साथ कलरमा यता दक्षिणपट्टिको कोणमा पाँचको नगरपालिका टिम हुनुहुन्छ युथ क्लबले सिक्न सफल हुनुभएको थियो भने अब यो दोस्रो सेटमा कसरी जित्छ हेरौँ मोतीबाट अहिलेको सेट हुनुहुन्छ दोस्रो सेट सञ्चालन भइरहेको छ सरिस म ५५ जसको फाइदाले एक नम्बर सफलको नम्बर हेर्छ भने मैले हिजै पनि भनेको थिएँ कोटै मरेपछि फलको आश गर्न सकिँदैन सर्भिस बिग्रेपछि अङ्क आउँदैन यस्तो प्रतिद्वन्दीलाई फाइदा पुग्ने गर्छ यसका कारणले मोती युवा क्लब पाँचपन्न सातले नम्बर बराबरी गरेको छ अलिकति रिसिभ नपुगेको गुनासो म सुन्दैछु यता पाँचपन्न नगरपालिकाबाट अलिकति खेलको लयमा फर्किनु हुनेछ बराबरी दुई सबैजनाले एकचोटि कमेन्ट गर्न सक्नुहुन्छ है लाइभ कस्तो छ हाम्रो नेटवर्क प्रब्लमले गर्दैन हाम्रो लाइभ क्लियर देखाउन सकेको छैन है तिन छ भने अलिकति क्लियरेन्स हुन सकिएको हामी देख्न सक्दैनौँ अहिले नम्बर पुगेको छ चार दुई अत्यन्तै सशक्त प्रहार थियो तर ब्लक गरेर विफल तुल्याइदिएका छन् मोती युवा क्लबका खेलाडीहरूले नम्बर पुगेको छ पाँच दुई नम्बर पाँच दुई मोती युवा क्लब अन्तर बनाउँदैछ तिन नम्बरको अन्तर छ यो दोस्रो सेट पहिलो सेट गुमाइसकेको छ पाँचले अलिकति चेन्ज बिग्रेको सङ्केत राष्ट्रिय रेफरीले गरिसक्नु भएको छ र अलिकति ध्यान दिनु होला पाँचपन्नका साथीहरू नम्बर पुगेको छ सात दुई राम्रो प्रहार थियो तर बल बाहिरिएको छ नम्बर फेरि पनि जोड्न सफल आठ दुई फेरि पनि नम्बर ल्याउन सफल मोती युवा क्लब पाँचपन्न सात धेरैजना साथीहरूले नौ दुई
Ramro spike usai blok यस पछाडी हुने खेल महिला तर्फको सभा पछाडी 3 वर्सेस पोखरा युथ क्लब ए बीच हुने भएकोले खेलाडीहरुलाई चाँडो भन्दा चाँडो खेल मैदानतिर आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र टिम म्यानेजरले आयोजकसँग समन्वय गरिदिनु हुन्छ म हार्दिक अनुरोध गर्दछु चाँडो भन्दा चाँडो प्लीज यस पछाडी महिला भलिबल चाहिएको छ र 20 कट सफल भएन यसको फाइदा पुगेको छ 556 नगरपालिकालाई नम्बर रहेको छ 618 नम्बर 618 निकै 5 किलो अन्तर सर्भिस बल आउट हुन पुग्यो एफएम मा देखाउनु छ सर भन्नु छ सजुर हुन्छ हुन्छ फेरि पनि नम्बर जोड्न सफल मोती युवा क्लब 557 19 छ यति बेला मोती